प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी समाजवादी मोर्चामा सहभागी दलहरू चाँडै एक ठाउँमा हुन्छौ। सेवाग्राहीसँग घुसलेदी गर्दा पोखरा महानगरपालिकाका सब इन्जिनियर सहित 2 जना पक्राउ। गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न छानबिन समिति नबन्ने कारणबारे प्रधानमन्त्री प्रचण्डले भने यस्तो। नाउपाको अध्यक्ष विवादमा सर्वोच्च अदालतले कसलाई देला साथ। लाल पूर्जा पाएपछि ओडावासीहरू दङ्ग। प्रधानमन्त्री प्रचण्ड भन्छन् काङ्ग्रेसले सत्ता छाडेपछि रविजीलाई टार्गेट गर्यो, यो राजनीतिक पूर्वाग्रह हो। प्रतिनिधि सभाको अवरोध छिट्टै अन्त्य हुने प्रचण्डको ठोकुवा। गृहमन्त्री लामिछानेद्वारा गढीमाईमा पूजापाठ। गृहमन्त्री रवि लामिछानेले भने राप्रपाको प्रदर्शनमा परिस्थिति नियन्त्रणमा लिने क्रममा सामान्य बल प्रयोग भएको हो। ज्ञान शाहीले तथानाम भन्नुभएछ। ओदेबीलाई तर्साएर सफल होला त लगानी सम्मेलन। गृहमन्त्री विरुद्ध मैदानमा उत्रियो राप्रपा पनि धर्म सङ्कटमा। रवि लामिछाने अब राजीनामा देलान् त नैतिकताको आधारमा। रासपा सांसद झाको दाबी गृहमन्त्रीमाथि उजुरी दिए पनि त्यो दर्ता भएको छैन। प्रधानमन्त्री ज्यू सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कहाँ गयो? प्रभु शाहको भनाई सरकारले काङ्ग्रेसले माग जस्तै छानबिन समिति बनाउनुपर्छ। राजेन्द्र पाण्डे सारा मतभेद हटाएर पार्टी एक ढिक्का बनाउने काङ्ग्रेसको कसरत जारी। स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्दैन डा बाबुराम भट्टराईको भनाई। विभिन्न कार्यक्रममा सहभागी हुन लुम्बिनी प्रदेश पुगे शेखर कोइराला। गण्डकीका मुख्यमन्त्री विरुद्धको मुद्दा न्यायाधीश शर्माको एकल इजलासमा। गृहमन्त्री रवि लामिछानेले दिए प्रहरीलाई यस्तो निर्देशन। अब के नियम लागू हुँदैछन् नेपालमा यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। वर्ष 2080 का चर्चित अपराध र फैसलाहरू। टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मका समाचार। ठमेल र दरबार माग 24 घण्टा खुला हुने यस्तो छ विशेष सुरक्षा योजना। यसबारेमा पनि सम्पूर्ण जानकारी। 12 महिनामा राजनीतिक उथलपुथलका 12वटा घटना। अहिलेको गृह प्रशासन समाचारका हेडलाइनमा भर पर्ने र डराउने खालको छैन। रवि लामिछानेको भनाई सहकारी ठगी आरोपमा रविमाथि छानबिन समिति नबन्ने सरकारको अन्तिम निष्कर्ष। अब काङ्ग्रेसले कस्तो बटलाइन अपनाउला? सत्ता र शक्तिको आडमा बस्नेहरूबाट देश बर्बाद भएको चित्रबहादुर केसीको भनाई। शहीदहरूको सम्मान भएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सुहाङलाई जिताउन एमाले माओवादीको एउटै आह्वान। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले 2084 मा लड्ने दलहरू उथलपुथल हुँदै दुधकोशीमा डुबेर 2 जनाको मृत्यु। हत्याका 4 अभियुक्त कारागार चलान। विद्यार्थी भर्ना सुरु हुनु अघि नै 77 जिल्लामा पुग्यो पाठ्य पुस्तक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी उपरीक्षक एसएससी भूपेन्द्र बहादुर खत्रीले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको बताएका छन्। सामुदायिक सेवा केन्द्र टुडाल देवी प्रहरी विरुद्ध महाराजगञ्ज तथा मालीगाउँले आज आयोजना गरेको लागु औषध दुर्व्यवसायी तथा साइबर अपराध न्यूनीकरण सम्बन्धी अन्तर्क्रियामा उनले ठमेल र दरबार मार्गलाई चलायमान बनाउन विशेष सुरक्षा योजना बनाइएको जानकारी गराएका हुन्। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउनका लागि अपराध हुन सक्ने सम्भावित क्षेत्रको प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरी र प्रहरीको जनशक्ति थप गरी उक्त बजारलाई चलायमान बनाउन नेपाल प्रहरी लाग्नेछ। परिसर प्रमुख खत्रीले पछिल्लो समय राजधानी काठमाडौँ सहित देशभर लागु औषध दुर्व्यवसायी र साइबर अपराधको घटना बढेको भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि काठमाडौँ प्रहरीले काम गरिरहेको दाबी गरेका छन्। चालु आर्थिक वर्षमा सामाजिक सञ्जालको दुरुपयोग गर्ने 3700 मुद्दा दर्ता काठमाडौँ प्रहरीमा दर्ता भएको जानकारी दिएका छन्। त्यस्तै लागु औषध दुर्व्यवसायी सम्बन्धी देशभर 4000 भन्दा बढी मुद्दा दर्ता भएको एसएसपी खत्रीको भनाइ छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत साउनमा पार्टी एकीकरण गरी नागरिक उन्मुक्ति पार्टी नाउपामा आएका नेपाल सद्भावना पार्टी पृष्ठभूमिका नेताहरू यति बेला अलमल परेका छन्। नाउपाभित्र संरक्षक रेशम चौधरी र संस्थापक
रञ्जिता श्रेष्ठ बीचको विवादका कारण उनीहरू अलमलमा परेका हुन्। नागरिक मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच गत साउन 14 गते एकीकरण भएको थियो। नेपाल सद्भावना पार्टीका तत्कालीन अध्यक्ष एवं नागरिक मुक्ति पार्टीका उपाध्यक्ष रामकुमार महतोले पार्टीको विवाद रेशम चौधरी र रञ्जिता श्रेष्ठले चाँडै नमिलाए यो एकता भङ्ग हुने चेतावनी दिएका छन्। नागरिक मुक्ति पार्टीभित्र उत्पन्न भएको विवाद 2080मै समाधान गर्न आग्रह गर्दै उनले 2080मा विवाद समाधान भएन भने नयाँ वर्षमा दुईवटा पार्टी बीच भएको एकता भङ्ग हुने उनको चेतावनी छ। नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्दा नेपाल सद्भावना पार्टीबाट केन्द्रीय समितिका 51 जना र 12वटा जिल्ला अध्यक्ष सो पार्टीमा समावेश भएका थिए। त्यसमध्ये हालसम्म पार्टीको महाधिवेशनबाट 3-4 जनालाई मात्र व्यवस्थापन गरिएको छ। महाधिवेशनपछि अरू बाँकीले व्यवस्थापन गर्ने भनिएको थियो। नेपाल सद्भावना पार्टीबाट नागरिक उन्मुक्ति पार्टीमा गएका राजेश चौधरीले महाधिवेशनपछि नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने भनिए पनि पार्टीमा विवाद भएका कारण कुनै पनि काम अगाडि बढ्न नसकेको उनको भनाइ छ। आफूले नागरिक मुक्ति पार्टीसँग एकीकरण गरे पनि अहिलेको विवादमा तटस्थ बसेको चौधरीको दाबी छ। पार्टीको विवादभन्दा पनि श्रीमान श्रीमतीको झगडा जस्तो देखिएको भन्दै उनले त्यही भएर आफूहरू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। यतिखेर नागरिक मुक्ति पार्टीमा श्रीमान श्रीमती बीचमै विवाद चलेपछि डिभोर्ससम्मको सम्भावना रहेको पार्टीले बताएको छ। दर्शकहरुमा त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन गठबन्धन फुटेर सत्ताबाट उछिटिएपछि नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राजनीति पूर्वाग्रहका आधारमा टार्गेट गरेको बताएका छन्। विराटनगरमा बिहीबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारीका मुख्य समस्या छाडेर कांग्रेसले राजनीतिक पूर्वाग्रहका आधारमा गृहमन्त्री लामिछानेमाथि निशाना बनाएको बताएका हुन्। प्रधानमन्त्रीले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै छानबिन हुने बताए। उनले राष्ट्रिय सुधार पार्टीका अध्यक्ष लामिछानेका बारेमा छुट्टै छलफल गरेर समस्याको निकास दिन सकिने उल्लेख गरेका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी क्षेत्रका समस्या समाधान गर्ने भन्दा गठबन्धन फेरिएपछि रवि केन्द्रित राजनीतिक मुद्दा बनाएको दावी गरेका छन्। पहिले हामीसँगै कांग्रेस पनि सरकारमा थियो, त्यतिखेर यो मुद्दा सामान्य थियो। सरकार छाडेपछि रविजीलाई केन्द्रमा राखेर समितिको माग गरिएको छ। यो राजनीतिक पूर्वाग्रहमा आधारित छ दाहालले भने। उनले पछिल्लो राजनीतिक समीकरण भत्काउन कांग्रेसले रविलाई घेराबन्दी गरेको बताउँदै तर त्यो प्रयास सफल नहुने जवाब पत्रकारलाई दिएका छन्। अहिले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समितिको माग गरिएको छ, त्यो मेल्दो कुरा होइन। प्रधानमन्त्रीले भने, मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्तादेखि सम्बन्धित निकायका प्रमुख र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग यो केस के हो भनेर सोधेको थिएँ। उहाँहरूले यसमा रविजीलाई अनुसन्धान गर्ने ठाउँ छैन भन्नुभयो, त्यही आधारमा मैले बोलिरहेको छु। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री लामिछानेले मंगलबार राप्रपाको प्रदर्शनमा सामान्य बल प्रयोग भएको भन्दै स्वाभाविक रहेको बताएका छन्। राप्रपाले यसको विरोध गर्दै गर्दा रविले भने स्वाभाविक भन्दै यद्यपि सुरक्षा निकायले निर्देशन नदिएको दावी गरेका हुन्। जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन सत्रमा बोल्दै उनले परिस्थिति नियन्त्रणमा लिने क्रममा त्यस्तो भए पनि सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गरे। प्रदर्शन गर्दा ढुङ्गामुढा गर्ने जस्ता परिस्थिति सृजना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना भइ नै हाल्छ, त्यसलाई सुधार्न सकिन्छ रविले भने। गृहमन्त्री लामिछानेले परेड समायोजनको ड्राफ्टमा काम भइरहेको पनि दावी गरेका छन्। उनले सुरक्षा अधिकारीको सरुवालाई रूपमा लिन नहुने बताए। साथै लामिछानेले गिरी प्रशासन समाचारका हेडलाइनका भरमा डराउने खालको नभएको बताएका छन्। उपमहानगर नेपाल सरकार गृह मन्त्रालय र मध्य सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा भएको प्रदेश स्तरीय सुरक्षा बैठकमा बोल्दै लामिछानेले यस्तो चेतावनी दिएका हुन्। उनले भनेका छन्, कहिलेकाहीँ सामाजिक सञ्जालबाट पनि आचरणका सम्बन्धमा तथ्यहीन कुराहरू ल्याइन सक्छन्, नआत्तिनुहोला। अहिलेको गृह प्रशासन समाचारका हेडलाइनका भरमा डराउने खालको छैन। हामी फ्याक्ट कुरा गर्छौँ। समाचारका लागि कहिलेकाहीँ सङ्गठनबाटै सूचना चुहाउने प्रवृत्ति छ। समाचार आउला भन्ने डरले कामै नगर्ने यो हुन सक्दैन। समाचार कसरी बन्छ भन्ने म बुझ्छु, त्यसको पनि तपाईँहरू नलाग्नुहोस्। समाचारले मात्रै कार्य सम्पादनमा असर गर्दैन, तर नराम्रो नगर्नु। उनले मानिस मरेर जाँदासम्म न्याय नपाएको उदाहरण छ। यो स्थितिको अन्त्य हुने गरी काम गर्नुपर्ने बताए। हामीभन्दा धेरै राजनीतिक अस्थिरता भएका देश पनि हामीभन्दा अघि छन्, तर हामी किन छैनौँ यो सोच्नुपर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै दबाव
दबावमा काम गरिरहेका छौँ। कानुनले तपाईँलाई दिएको अधिकार कुनै राजनीतिक नेतृत्वलाई नसुम्पिनुहोस्। तपाईँलाई म मेरो कार्यालयमा कुनै राजनीतिक दबाव दिने छैन। यसबारे मैले पहिले नै स्पष्ट पारिसकेको छु। यदि तपाईँलाई कुनै राजनीतिक दबाव आउँछ भने त्यो मतर्फ सारिदिनुहोस्। राजनीति म गर्छु, तपाईँ दबावमुक्त भएर काम गर्नुहोस्। मानिस मरेर जाँदासम्म न्याय नपाएको उदाहरण छ। यो स्थितिको अन्त्य हुने गरी काम गरौँ, उनले भने। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले स्थानीय प्रशासनले दबाव तथा प्रभावमा नपरी कानुन कार्यान्वयनमा दक्षतापूर्ण र प्रभावकारीका रूपमा काम गर्न सम्बन्ध अधिकारीलाई निर्देशन दिएका छन्। नेपाल सरकार गृह मन्त्रालय र मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा जनकपुरमा आयोजना भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले वर्तमान सरकारले काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने उल्लेख गर्दै सोही अनुसार जनहितका काम गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले मध्य प्रदेशको सुरक्षा संवेदनशीलता, खुला सीमा, लागु औषध, दुर्व्यवसायी, मिटर ब्याज, विपद व्यवस्थापन लगायतका समस्या समाधान गर्न समन्वयात्मक ढङ्गले काम गर्ने समेत दावी गरेका छन्। मध्य प्रदेशका सुरक्षा संवेदनशीलता, यहाँका मूलभूत समस्या र चुनौतीको पहिचान गर्न यो गोष्ठीलाई महत्त्वपूर्ण ठानेको छु। अब प्रदेश तथा जिल्ला स्तरीय सुरक्षा नेतृत्वले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरेर पहिचान भएका समस्या, लागु औषध, दुर्व्यवसाय नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण, अनुमति नलिकन सञ्चालन गरेका र एउटा उद्देश्य लिएर अर्को काम गरेका सङ्घ संस्था वा व्यवसाय तत्काल बन्द गराउन निर्देशन दिएको छु, उनले आक्रोश हुँदै भने। मध्य प्रदेश धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण स्थान भएकाले पर्यटन प्रबन्धनका लागि सहजीकरण, अनुचित लेनदेन, मिटर ब्याज समस्याको समाधानका लागि पीडितको पक्षमा काम गर्ने तथा व्यावहारिक लेनदेन र वैधानिक कारोबारलाई समेत मिटर ब्याजको रूपमा स्थापित गर्ने कार्य हुन, सीमा सुरक्षा र सीमापार अपराध नियन्त्रण गर्न, कारागारलाई सुधार गृहको रूपमा विकास गर्न, विपदका कारणले कुनै पनि नागरिकको ज्यान गुमाउन नपर्ने स्थिति सिर्जनाका लागि प्रभावकारी काम गर्न समेत गृहमन्त्री लामिछानेले निर्देशन दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन हुनुपर्ने माग गरी लगातार संसद अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थनमा अरू विपक्षी दलहरू पनि एकजुट हुन थालेका छन्। बुधबार प्रतिनिधि सभा संसदीय दल संसदीय समितिको बैठकमा लगभग विपक्षी दलहरू एकमत देखिए। यसअघि नेपाली काङ्ग्रेसले मात्र संसदीय छानबिन समिति बनाउनुपर्ने बताइरहेको थियो भने बुधबारको प्रतिनिधि सभाको बैठकमा अन्य विपक्षी दलहरू राप्रपा र लोसपाले पनि संसदीय छानबिन हुनुपर्ने माग राखेका छन्। त्यति मात्रै होइन, सत्ता गठबन्धनकै एक दल नेकपा एकीकृत समाजवादीले पनि संसदीय छानबिन हुनुपर्ने माग गरेको छ। यसरी संसदमा विपक्षीहरू एकजुट हुन थालेपछि सरकार दबावमा परेको छ। बुधबार विपक्षीले संसदको नियमित कार्यसूची सुरु हुन लाग्दा विरोध जनाएपछि सभामुख देवराज घिमिरेले 2 वैशाखसम्मका लागि बैठक स्थगित गरेका छन्। यसले सरकारका लागि सहमति जुटाउन 3 दिनको समय दिएको छ। बुधबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरू उठे। त्यसपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद रामहरि खतिवडाले बोल्न समय दिए। खतिवडाले लामिछाने गृहमन्त्री भए लगतै सहकारी रकम हिनाबिना माथिको छानबिन रोकिएको र सहकारी पीडितहरू झन्झन पीडित भएको भन्दै काङ्ग्रेस संसदीय समिति गठनको मागबाट पछाडि नहट्ने चेतावनी दिए। उनले गल्ती छ भने सजाय भोग्न तयार किन नभएको भनेर प्रश्न गरेका छन्। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। निर्दोष छ भने एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई मान्न हामी तयार छौँ भन्दा किन सरकार डराइरहेको छ, अड्किएर बसिरहेको छ। हामीले फेरि पनि भन्यौँ, केहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। संसदमा भने हामीसँग कसैसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ। तर गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजाय भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन। राज्य व्यवस्था समितिका सभापति समेत रहेका खतिवडाले सरकारकै एक मन्त्रीको रकम सहकारीमा फसेको स्वयं मन्त्रीले नै भनेको उल्लेख गर्दै गृहमन्त्रीको त्यसतर्फ ध्यान नगएको भन्दै कटाक्ष गरेका छन्। केही दिन अगाडि गृहमन्त्री लामिछानेकै पार्टीका उपसभापति तथा श्रम मन्त्री डोलप्रसाद अर्यालले सहकारीमा आफ्नो 23 लाख रकम फसेको बताएका थिए। प्रमुख विपक्षी काङ्ग्रेसले राखिरहेको मागमा बुधबार लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिएको छ। लोकसभाका सांसद रामप्रकाश चौधरीले सहकारी बचतकर्ताको अर्बौं रकम अपचलन परेको भन्दै संसदीय समिति बनाएर छानबिन गर्न माग गरेका छन्।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 15मा इलाम 2मा हुन लागेको उपनिर्वाचनमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। चुनाव चिन्ह समेत प्राप्त गरिसकेपछि अब इलाममा खास चुनावी प्रचार सुरु भइसकेको छ। एकमात्र क्षेत्रमा चुनाव हुन लागेपछि मुलुकभरका राजनीतिक सरकारवालाहरूको ध्यान भने इलाम 2 तर्फ खिचिन थालेको छ, किनभने यो उपचुनाव पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला बन्दैछ। परम्परागत दलहरूप्रतिको बढ्दो अविश्वासको बीचबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत विगतदेखि नै त्यहाँ जित हासिल गर्दै आएको एमाले र निकट प्रतिस्पर्धी रहेको काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नका लागि तीव्र प्रचार पार्जी चुनावमा हमिएका छन्। 2079को प्रतिनिधि सभा चुनावमा पार्टी स्थापनाको 6 महिनामै 20 सिट हासिल गरेको राष्ट्रपाले तनहुको चुनावबाट 1 सिट थप्यो। अब इलामबाट थप 1 सङ्ख्या बढाउने धाउनमा छ। त्यसलाई नयाँ शक्तिको रूपमा उदाएको पार्टीको उम्मेद्वारको इलामको चुनाव रोचक बन्दैछ। यो प्रतिस्पर्धामा कोशीमा चलिरहेको पहिचानको आन्दोलनको एजेन्डा बोकेर जनमत पार्टीका उम्मेद्वार मैदानमा छन्। इलाम 2मा जितको विरासत भएको एमाले र निकटतम प्रतिस्पर्धीको हैसियतमा रहेको काङ्ग्रेस पनि जितको लक्ष्यसहित प्रतिस्पर्धामा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीले साझा उम्मेद्वारका रूपमा एमालेका सुहाङ नेमाङलाई मैदानमा उत्राएका छन्। नेपाली काङ्ग्रेसबाट डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले मिनल कुमार लिम्बू तथा पहिचान पक्षधर तर्फबाट डकेन्द्र सिंह थेगिमले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। जनमत पार्टीका प्रेमबहादुर लिम्बू, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसन मिनबहादुर लिम्बू, नेसनल रिपब्लिक नेपालका धनराज राणा मगर, राष्ट्रिय प्रजातन्त्र पार्टी लक्ष्मी गुरुङ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट जितबहादुर राई उम्मेद्वार बनेका छन्। राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयवन्त विक्रम शाह, राप्रपा नेपालका गणेशबहादुर चौहान, नेपाली जनता दलका रेशमबहादुर सुनार नेपालीले उम्मेदवारी दिएका छन्। स्वतन्त्रबाट डाकप्रसाद गौतम, मनोज निउराला, अर्जुन कुमार शाही, केशव कुमार चापागाई, दिपेश बोहरा, योगेश गुरुङ र राज बस्यालको उम्मेदवारी परेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारीमा लाखौँ मानिस पीडित भएको बताए। मङ्गलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृहमन्त्रीको निर्देशनमा आफूमाथि कुटपिट भएको समेत बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले अहिले उनी गृहमन्त्रीले कुटपिट गराएको जिक्र गरेका हुन्। उनले भने रवि लामिछाने यो देशको गृहमन्त्री हुँदै गर्दा माइतीघर मण्डललाई निषेधित गराउनु भएको छ। यो देशको संविधान ठुलो कि गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। निषेधाज्ञा कहाँ गर्ने भन्ने थाहा छ कि छैन? भोलि सभामुख र हामी सांसदहरूको घर पनि निषेधाज्ञा बन्देला, बाथरुम पनि निषेधाज्ञा बन्देला, सिंहदरबार निषेधाज्ञा होला, संसद भवन राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। पूर्व गृहमन्त्री बुद्धिमान तामाङलाई कुटपिट गरिएको छ। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीले पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्न समेत लगाउनु भयो। यसलाई कालो दिनका रूपमा हामीले हेरेका छौँ। सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 2047 पछाडिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले कसैले पनि दोषी करार नगरेको दावी गरेका छन्। उनले काङ्ग्रेसले ठगीको आरोप लागेकाहरूमाथि छानबिन गर्न संसदीय समिति गठन मात्रै आफूहरूको माग रहेको उनको भनाइ छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवडाले आफूहरूले सहकारी ठगीमा कसैलाई दोषी करार नगरेको बताए। उनले काठमाडौँ, बुटोल, पोखरा, भैरवा र चितवनका सम्पूर्ण सहकारीबाट अर्बौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा जम्मा गरिएको र सो प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेको सत्य सबैको सामु छर्लङ्ग रहेको बताए। काठमाडौँ, बुटोल, पोखरा, भैरवा, चितवनका सम्पूर्ण सहकारीबाट अर्ब पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा त्यहाँ जम्मा गरियो, जुन गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा कुनै पनि आफू सदस्य नभएको संस्थामा लान पाइँदैन। जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अर्ब पैसा लगियो।
सांसद खतिवड़ाले भने त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्देश छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। दोषी हो वा होइन भनेर हामीले भन्न मिल्दैन र आरोपितले पनि भन्न मिल्दैन। त्यसका लागि सत्य तथ्य छानबिन समिति आवश्यक छ। उनले काङ्ग्रेसले कोहीसँग पनि राजनीति पूर्वाग्रह नराखेको बताए। हामीलाई कसैसँग ईर्ष्या छैन, हामीलाई कसैलाई फसाउनु छैन, तर आरोप लागेको व्यक्ति हाम्रो गृहमन्त्री बन्नु भएको छ, जुन कुरा सुहाउँदैन। यदि उहाँमाथि गलत आरोप लगाइएको हो भने त्यो छानबिन समितिबाट प्रष्ट भएर हामीले न्याय पाउनुपर्छ। उनले भने सरकार संसदीय छानबिन समिति गठन नगरेसम्म यो संसद बैठक निरन्तर रूपमा चल्न सक्दैन, उनले चेतावनी दिँदै भने। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले स्थिर राजनीतिक र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक सभासदलाई सम्बोधन गर्दै नेपाल कृषि प्रधान अर्थतन्त्र भएको मुलुक भएको भन्दै कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकासमा जोड दिए मात्रै देश विकास गर्न सकिने बताए। उनले कृषि क्षेत्रको जनसङ्ख्यालाई न्यूनतम 10% भन्दा तल झार्ने, उद्योग क्षेत्रमा लागेको श्रमशक्तिलाई 35-40% पुर्याउने र सेवा क्षेत्रलाई 50-55% पुर्याउन सक्ने मात्रै देश विकास सम्भव हुने उनको भनाइ छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर त्यसको मातहतमा बलियो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाएर देशलाई 2 दशकभित्र 2 अङ्कको निरन्तर आर्थिक वृद्धि दर हासिल गर्ने दिशामा अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले चीन र भारतसँग औद्योगिकरणमा तालमेल गरेर अगाडि बढ्न पनि आवश्यक रहेको धारणा सार्वजनिक गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सत्ता समीकरण बनिसके नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सम्बन्ध कति समयसम्म कायम रहला भन्ने आम जिज्ञासा व्यक्त हुन थालेको छ। कम्तीमा मार्क्सवादी विचारधारामा मान्ने भएकाले कम्युनिस्ट पार्टीहरूबीच रसायन मिल्छ भन्ने अड्कलबाजी पनि छ। तर बनिसकेको नेकपा विघटन तथा 2079 को चुनावी परिणामपछिको समीकरण समेत भत्काएर माओवादी काङ्ग्रेससँगको समीकरणमा गएको विगतका कारण धेरैले यो समीकरण लामो जाँदैन भन्ने अनुमान गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै हुँदा कुरा मिलेकै देखिन्छ। जब छुट्टिन्छन् उनीहरू बीचको आरोप प्रत्यारोप उत्कर्षमै पुग्छ। ओली प्रचण्ड बीचको टक्राउ यता टाढासम्म पुग्छ, यति टाढासम्म पुग्छ कि कम्युनिस्टहरू 3 पुस्तासम्म मिल्न सक्दैनन्। तर मिल्दा सहजै र सहर तरिकाबाट अब वामपन्थी एक हुन्छन् भन्ने खालको व्यवहार देखाउने गरेका छन्। पछिल्लो पटक इलाम क्षेत्रमा 2 को उपनिर्वाचनले राष्ट्रिय राजनीति गरमराएको छ, जहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीको चौपक्षीय चर्चा छ। अघिल्लो पटक थोरै मतान्तरले पराजित नेपाली काङ्ग्रेसको चर्चा उत्तिकै छ। संविधान सभाका सभामुख सुभाष चन्द्र नेमाङको निधनपछि हुन लागेको उपनिर्वाचनको माहौलमा केही पात्रहरू समेत चर्चाका विषय बनेका छन्। राष्ट्रिय राजनीतिक अर्थ लाग्ने समीकरण भएका छन्। केन्द्रीय सत्ता समीकरणसँगै नेकपा माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई समर्थन गरेको छ। 2079 को चुनावमा माओवादी केन्द्रले गठबन्धनका तर्फबाट काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई समर्थन गरेको थियो। थोरै मतले पराजित खड्का अहिले पनि काङ्ग्रेसबाट चुनावी मैदानमा छन्। अहिले माओवादीको समर्थन केन्द्रीय सत्ता समीकरण अनुसार नेकपा एमाले छ। अझै अर्को रोचक पक्ष यसअघि चुनावमा भाग नलिएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समेत नेमाङलाई समर्थन गरेको छ। पुरानो गठबन्धन भत्किएपछि नयाँ समीकरणलाई वामपन्थी एकताको संज्ञा दियो, तर वैचारिक दृष्टिकोणबाट रासपा लगायत अन्य दलहरूको समेत सहभागिता रहेकाले वामपन्थी एकता भन्न सकिन्न। पुरानो गठबन्धन भत्किएपछि एमाले र माओवादीका दोस्रो तहका नेताहरूले कालान्तरमा पार्टी एकतासम्म जाने गरी सत्ता फेरबदल भएको बताउँदै आइरहेका छन्। कम्तीमा वाम तालमेललाई जनताले 2074 जसरी अनुमोदन गरेका थिए, सोही त मत एमाले माओवादीसँग छैन भन्ने मापन इलाम 2 को उपनिर्वाचनले गर्नेछ। इलामको उपचुनावले 2084 को चुनावमा पनि वाम तालमेल हुन्छ भन्ने सङ्केत गरेको छ। माओवादीले एमालेका उम्मेद्वारलाई सहजै समर्थन जनाउनु त्यसको उदाहरण बन्न सक्छ। उता सत्ता समीकरणको तेस्रो शक्ति रासपाले मित्रवत प्रतिस्पर्धाका लागि एकल उम्मेद्वार अगाडि सार्नुलाई पनि 2084 को पूर्वानुमानका रूपमा हेर्न सकिन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले गृहमन्त्री रवि लामिछानेको आदेशमा सांसदहरूमाथि समेत आक्रमण भएको बताएका छन्। थापाथलीमा आयोजित सभामा उनले गृहमन्त्रीले आफूहरूलाई दमन गरेको बताए। उनले भने, लोगो लगाएको सांसदलाई तपाईले के गर्नुभयो, मलाई कुट्नुभयो भनेर म भन्दिनँ। ज्ञानेन्द्र शाहीको कोट्ने देखाइएको छैन, कुन प्रकारको पूर्वाग्रह हो। उनले भने, माननीय बुद्धिमान तामाङमाथि जुन प्रकारको आक्रमण गर्नुभयो यसलाई हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी भ्रममा नपर्नुहोस्, राजनीतिमा तपाईभन्दा धेरै अगाडिदेखि हामी छौँ। यति लामो राजनीतिक यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु, तपाईले त्यो त्यागत राख्नुहुन्छ। रवि लामिछानेलाई छानबिन नै हुनु नपर्ने कुन व्यवस्था भएको भन्दै उनले छानबिन गर्दा दोषी देखिएन भने चोखिन पाउने बताए। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनी रविमाथि खनिएका छन्।